आजको यो विमोचन चाहिँ खासमा मेरो दोस्रो कृति आया है गोर्खाली, त्यसको यो दोस्रो कार्यक्रम हो। अनि योभन्दा पहिले चाहिँ मैले आरोहण भन्ने पहिलो कृति निकालेको थिएँ, आजभन्दा 5 महिना अगाडि निकालेको थिएँ। अब हुनु त अब यस्तो छिटो निकालिहालेँ किन भन्दाखेरि पनि अब यस्तो घरमै किन थाक राखिराख्नु निकालिहालौँ भनेर, प्लस अब हिजो आज जे जस्तो पनि हाम्रो सिचुएसन भइरहेको छ होइन, अनि मैले त्यसमै हेरेर त्यसमा विचार गरेर मैले मेरो दोस्रो कृति आया है गोर्खाली, त्यसमा पुरा पुरै जातीय कविताहरू छ अनि त्योहरू लिएर मैले निकालेको। यसमा केवल जातीय कविताहरू मात्रै छ किनभने अब मैले चाहिँ आज जे जस्तो कन्डिसन भएको थियो हिजो आज मात्रै होइन, धेरै वर्ष दिन आएको यो पोलिटिकल सिचुएसनहरू सबै हेरेर विचार गरेर चाहिँ मैले हाम्रो जातिको कन्डिसनहरू हेरेर चाहिँ मैले विचार गरेर चाहिँ यो मेरो दोस्रो कविताहरू पनि गरेर चाहिँ यो कृति निकाले विमोचन गरेको आज हामीले जान्न मागेका छौँ कि तपाईँले जुन चाहिँ राजनीतिक शास्त्रमा हजुर अहिले अध्ययन गरिरहनु भएको छ, तथापि अब राजनीतिक शास्त्र पढ्दा पढ्दा नै फेरि नेपालीमा पनि तपाईँको रुचि रहेछ, नेपालीमा कविता सङ्ग्रह चाहिँ निकाल्नु भएको छ यो दोस्रो कृति, र यसरी कविता लेख्ने जुन चाहिँ प्रेरणा छ कसबाट पाउनुभएको जस्तो लाग्छ? यो कविता लेख्ने प्रेरणा चाहिँ खासमा चाहिँ म पहिला एनजिओमा पनि काम गर्थेँ, काम गर भन्दाखेरि पनि भलिन्टियर गर्थेँ। अब मैले पहिला मार्ग एनजिओ भन्नेमा भलिन्टियर गरेँ, मनी ट्रस्ट भन्नेमा भलिन्टियर गरेँ। अब फर्स्ट भलिन्टियर गर्दाखेरि फर्स्ट अब एन्ट्री गर्दाखेरि चाहिँ अब सबैलाई हेर्थेँ, त्यहाँनिर सबै ट्यालेन्टेड ट्यालेन्टेडहरू हुनुहुन्थ्यो, अब मेरोमा केही ट्यालेन्ट थिएन, अनि म चाहिँ यसरी यस्तो एक्टिङपट्टि होस्टिङहरूपट्टि अलिकति भए पनि इन्ट्रेस्ट राख्ने गर्थेँ। अनि त्यसरी होस्टिङहरू गर्दै गर्दाखेरि चाहिँ मैले त्यो लाइन्सहरू चाहिँ त्यो जो पञ्च लाइन्सहरू हुन्छ त्यो पञ्च लाइन्सहरू चाहिँ मैले खातामा लेख्दै गर्थेँ, त्यसरी गर्दै कविता चाहिँ मैले लेखेँ। तर मेरो मेन विषय कविताको विषयहरू चाहिँ प्रायः जस्तो चाहिँ मेरो जातिकै हुन्छ, म जातिकै लेख्नुमा चाहिँ धेरै रुचि भन्दा राख्दछु। यस पुस्तकमा चाहिँ जुन चाहिँ प्रकाशनमा आएको छ, यसमा प्रकाशनमा आउनुको लागि आफ्नो परिवारबाट या साथीभाइको कसको चाहिँ सहयोगहरू? यसमा मेरो सबैभन्दा ठुलो चाहिँ सहयोग चाहिँ मेरो परिवारले गर्नुभएको छ, स्पेसियली मेरो बाजेले भक्तबहादुर प्रधान हुनुहुन्छ, उहाँले मलाई यसरी फाइनेन्सियली आर्थिक तरिकाले उहाँले मलाई सहयोग गर्नुहुँदैछ, हरेक प्रकारमा उहाँले मलाई सबको सपोर्ट गर्नुहुन्छ। अनि साथैमा मेरो साथीहरूले पनि धेरै मलाई सपोर्ट गर्नुहुँदैछ। अब हुनु त हिजस्तै 5 महिना अगाडि निकालेको, फेरि अहिले चाहिँ हाम्रो कलेजको इक्जामहरू पनि अब आउँदैछ, अब यो 3 तारिक अप्रिलदेखि इक्जाम पनि छ, त्यही सबैलाई छोडेर पनि साथीहरू मसँग यसरी आएर मलाई सपोर्ट गर्नुहुँदैछ, हेल्प गर्नुहुँदैछ, अनि यसरी साथी फ्यामिलीहरूले चाहिँ धेरै मलाई सपोर्ट गर्नुहुन्छ। यो कविता यसरी लेख्नुमा चाहिँ सबैभन्दा पहिला साहित्य जगतमा आउनु अनि कविता लेखनमा चाहिँ कुन चाहिँ कवि या कवियत्रीलाई विशेष तपाईँले प्रेरणाको स्रोत मान्नुहुन्छ? कविहरू त हुनु त अब मैले हिजोअस्ति कति पनि भएको छ नि यहाँ कविताहरू लेखेर यसरी सङ्ग्रह निकालेको, म चाहिँ अब त्यस्तो बेसी मान्छे त्यस्तो बेसी कविहरू पनि चिन्दिनँ, अनि अब सायद आजै होला मैले अलिअलि भए पनि चिन्नु थालेको। अनि विशेष गरी चाहिँ म रङ्बुलको बिकुलुङ राई भन्ने उहाँलाई नै प्रेरणा मान्छु, अनि प्रभाजीसा राई, लुबिना कृतिगादी, अनि मिलन बान्तावा स्पेसियली उहाँलाई म धेरै प्रेरणा उहाँकोबाट धेरै प्रेरणा लिएँ मैले, अनि धेरै अरू थुप्रै छ भन्नु भन्दा अब लिस्टै आउँछ है, अब बिहान होला त्यसरी भन्दाखेरि, तर पनि म स्पेसियली उहाँहरूलाई चाहिँ प्रेरणाको स्रोत मान्छु। अन्तमा चाहिँ यो आजको जुन चाहिँ कविता विमोचन हुन गइरहेको छ र आउँदो भविष्यमा पनि के गर्ने तपाईँको चाहिँ अहिले भविष्यमा पनि तपाईँको रणनीतिहरू छ? हजुर, मैले चाहिँ अब आँट चाहिँ गरेको छु कि वर्षमा एउटा कृति चाहिँ निकाल्नै निकाल्ने भनेर। अब अस्ति 17 मैले अक्टोबरमै निकालेँ, अनि योपालि 18 मैले मार्चमा निकाल्दैछु, अनि यो आउने आउँदो वर्षहरूमा पनि म निकाल्ने, हरेक वर्ष चाहिँ निकाल्ने मैले आँट गरेको छु।